सो अलराइट गाइज, हेलो एन्ड नमस्ते। होप सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि म विवेक ब्लग्स। अनि मैले चाहिँ आजभन्दा अगाडि हिजोको भिडियोमा चाहिँ मैले पार्ट 1 लगाएको थिएँ र यसमा पार्ट 2 लगाएको छु। पार्ट 1 नहेर्नु भनेहरूलाई मैले मुनि डिस्क्रिप्सनमा लिङ्क छोडिदिएको छु, त्यहाँ गएर हेर्नु होला। सो यो ब्लग फिदिम टु लारुम्बासम्मको ब्लग थियो होइन। अनि हिजो मैले पुरा ब्लग लगाएको थिइनँ, त्यो लामो भएर र आज मैले त्यो ब्लग जोडेको छु। आजको ब्लग पार्ट 2 मा छ। सो सबैले हेरिदिनु होला। अनि तपाईँलाई कहाँ चाहिँबाट थाहा भयो यताको सबै बाटोहरू सर्टकट बाटो पनि आउनुहुन्छ कता कता कुनातिर? यो हिँडिराखेको बाटो पानी परेर जस्तो। अनि म त लाइफमा फर्स्ट टाइम आएको त। अनि ठिक छ अब दोस्रोटीमा आउनुपर्छ। अनि म बाटो अब घर फर्किँदा त भुल्छु त। यो बाटो आउनु हुँदैन, अर्को सर्टकटबाट आउनुपर्छ। ए अझै पनि सर्टकट छ? बजारमुखीबाट आउँ कि त दानाबारीबाट आउनुपर्छ। अनि म त साह्रै परे त। अनि परिँदैन म चाहिँ साथमा। ए हस्। सो हामीले त अब सबै हेरिसक्यौँ होइन। अब फेरि उदो लाग्दैछौँ। सो अब हामी हिँड्यौँ है। कता पो जानुभयो? कता जानु? उकालै? सो गाइज भिड चाहिँ रेसम फिलिली नै रहेछ। सो गाइज सानो बाटो रहेछ है, सानो छ बाटो। भिडहरू चाहिँ खतरा छ। भर्खर खोलेको ट्र्याक होला, तिप्पाले सर्टकट हाल्नु भएको होला है त्यहाँबाट हामीलाई। त्यहाँबाट चाहिँ अर्को सर्टकट जस्तो छ, ओह्राल जानुपर्ने। जाउँ भने जाउँ। सो सर्टकट पनि के खालको सर्टकट लानुहुन्छ? भिड देखाएको नि हौ। हजुर कता कहाँ हिँडेको हामी? उता लारुम्बा। खै यता त यतै जानुभयो। हामी भन्छौँ है म। हुन्छ अनि अघि माथिल्लो तिमीले भनेको हो कि क्या हो? परबाट पनि जान्थ्यो हो? अलिक छिटो हुन्छ हो परको बाटो? ए हिलो देखेर यता आउने भएको नि। हस्, धन्यवाद आन्टीलाई। चिनिहाल्छ नि। बाटो चाहिँ यो रहेछ नि त, चिप्लो थियो र तलबाट जाने भएको, पुगिँदैन पो अरे त्यहाँबाट त। के पिपा हामीलाई यस्तै बाटो चाहियो कि के भन्छ नि? के हेरेको भाइ? कहाँबाट आएको? स्कुलबाट? मलाई चिन्यौ? क्यामेराले गर्दा चिनेनौ? म विवेक ब्लग्स हौ। ए अरे चिन्यौ अब चाहिँ? कहाँको हो? ओ भाइले चिनिसक्यो, तिमीले चिन्दैनौ रहेछौ गफाडी। हजुर म यहाँनिर तिम्रो घर हो यहाँ होइन? अन्त तिमी चिन्छु त तिमीलाई म। त्यो मोटे भाइको घर कहाँ हो? एफएफ रिसाउँछ? ए अनि यो नि
यो बिमा शक्ति चाहिँ कहाँबाट जान्छ? बिमा शक्ति तल्लो बाटो जान्छ कि यही बाटो जान्छ? ए हो ल धन्यवाद ल भाइहरूलाई बाई बाई बिमा शक्ति पनि यही बाटो जान्छ अरे नि भगवान् चिनी त फुटेछ त अनि टिप्पा चाहिँ झन् हेलमेट के गरेर लगाएको थियो भने झरी झर्दैन बाटो सक्यो यहाँ चाहिँ आयो माकुरी के ठोकिन्छ हौ जेल उता माथिबाट आउँदैन त्यो अघि अर्को पल्सरमा थिएन तिनीहरूले यताबाट छिटो हुन्छ भन्दा आउँदै थियो आउनु चाहिँ ले जाऊ साह्रो परिसक्यो नानालाई ए म त यहाँनिर खुट्टा सुत्यो कि के भयो टेक्नै सक्नु छोडिसकेँ तपाईँहरू प्रो राइडर धुलोमा चाहिँ हामी अगाडि जाउँ धुलोमा अगाडि जाउँ भनेको त भएन नि कता सर्टकट बाटो पुऱ्याइराख्नु भएको छ पिताले चाहिँ हामीले होइन यो चाहिँ सर्टकट बाटो हो है पिताले पुऱ्याउनु भएको हामीलाई कता र कता हामीले बाटो भेट्यौँ कहाँ हो के हो कता जानु पर्ने हो कहिले पुगिन्छ जस्तो भइसक्यो आम्बो सक्दो भाइ भर्खर एउटा बाइक कता गयो ए त आए कस्तो झर्छ होला भने त ठ्याक्कै च्यासिस चाहिँ झ्याप्प अल्झियो अन्त बढाएको पनि बढेन अभिषेक भाइ उफ्रेर निस्किहाल्यो नि स्ट्यान्ड र जतिजना यो भिडियो हेरेर रमाइलो गरिराख्नु भएको छ रमाइलो गरे पनि झ्याउनै भए पनि होइन प्लिज नहेरे पनि फुल वाच चाहिँ गरिदिनु होला है तपाईँहरू फ्री भएको टाइममा यसो भिडियो खोलेर भए पनि राखिदिनु होला होइन मेरो चाहिँ पावर ब्याङ्कको ब्याट्री चाहिँ अघि नै पावर ब्याङ्क अरे यो गोप्रोको ब्याट्री चाहिँ माथि पाउ भन्दै आउँदा आउँदै सकिएको हो होइन अब अहिले चाहिँ अब पावर ब्याङ्कबाट चार्ज हालेर भिडियो गरिरहेको छु त्यस्तै हो अब के गर्नु र तत्कालीन हिँड्नु पऱ्यो नि त त्यही भएर चाहिँ यो हो मङ्गलाबुङ बजार अरे भोक लागिरहेछ होइन गाइज खानु र बस्नु मिल्यो कि छैन जसरी भए पनि गन्तव्य पुग्नु मात्रै छ कुरा चिसो लागिरहेछ है अरूलाई कस्तो लागिरहेछ कुनै आइको डोन्ट मालुम बट मलाई चाहिँ चिसो लागिरहेछ यो ठाउँहरू चौतारी देख्दा बसौँ त लाग्यो नि के गर्नु हजुर बसेर अब कहिले पुग्नु की कप आउँदैछ उपर की कप भन्ने त एउटा ओइ फेमस पो हो त कुचो बोकेर जाँदैछ त की कप त लडेको जतिकै गर्दै जाँदैछ म चाहिँ अल्छी लाग्न थाल्यो भोक लाग्न थाल्यो ओ
मैले पो झन्डै हाने त फेरि के भयो तिमीले ह्यान्ड ब्रेक अनि झ्याप्पै लगाइदिएको झ्याप्पै लगाइदिनु भएको अनि ब्रेक चाहिँ के भएन होला नि तपाईँलाई दुख्यो एकछिनै सो गाइस एकदम केयर गरेर हिँड्नुपर्छ है बाटोहरू होइन यस्तै छ अब के गर्नु र गाउँघरको बाटोमा अब अफ रोड है अनि अब हामीलाई पनि हतार नै के गर्नु र त्यस्तै हो साधारण त लडिहालिन्छ नि यतापट्टिबाट आउने मान्छे चाहिँ हेऱ्यो नि जस्तो प्रो राइडर पनि लड्दैन भन्ने हुँदैन नि त इमर्जेन्सी ब्रेक हो इमर्जेन्सी भनेपछि जे पनि हुनसक्छ बरु अगाडि गएर क्रास हुनुभन्दा त त्यही ठिक भयो नि त अब चाहिँ कति छ हौ पिचमा अघि रात परिसकेको जस्तो छ त हेलमेट पनि टिपा शिरमाथि लगाउनुहुन्छ म चाहिँ बाइक कुदाउनै सक्दिनँ शिरमाथि लाउँदा बङ्गै बाइकबाट ब्रेक हानेर लडेर नि शिरबाट हेलमेट झरेन भनेपछि हेलमेटको शोभा शिरको हुन्छ के हो यो अन्जनमा लाग्यो भने त गयो नि रम्मै ट्रकहरू जाँदैछ है बाटो यस्तो छ तर पनि हिँड्छ गाडीहरू त भनेर छ खतरा कुद्दिने रहेछ नि त गाइस यस्तोतिर पनि मैले चाहिँ देखेको थिइनँ है लाइफमा फर्स्ट टाइम अफरोडतिर ट्रकहरू देख्दैछु किनभने म यस्तो अफरोडमा हिँडेकै थिइनँ भनौँ न यस्तोमा कसरी साइडबाट जानु हामी साइड लाइट दिइरहेछ लु जसो तसो जितियो पो उयो फेरि के हो बुलडोजर आम्मामा बाटो त अझै छ त हौ थोरा छैन त नि आम्मामा तल पनि पर्ला यो यिनीहरू तल झर्नु पऱ्यो भने त कति छ कति त हौ बाटो त रोडहरू पनि यतिको चाहिँ बनाएको हो है मान्नै पर्छ 2 स्टेप काटेर झारेको रहेछ कता हो ऊ पारी त्यो तार जस्तो हो कि भन्छु म आम्मामा यो तल खोलै झर्नुपर्छ जस्तो छ अनि रहेछ 1 घन्टाको बाटो पास्टर फिल्मबाट चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ होइन हामीलाई राखेको बाटो यही हामी आएको बाटो अफरोड छिर्यो भने चाहिँ होइन सो त्यस्तै समथिङ 4 घन्टासम्म हामी 1 2 3 4 5 भनेपछि 5 घन्टा चाहिँ पो लाग्छ जस्तो लाग्यो त हामी 5 घन्टामा पनि पुगेको छौँ न 4.5 5 4 घन्टासम्ममा पुगिन्छ होला जस्तो लाग्यो होइन गाइस ए गलेको जस्तो नि हुन्छ हाउडेहरू त होइन HUHYUNDAI हाउडेहरू यिनीहरू चाहिँ पर अर्को हाउडे यहाँ पनि अर्को हाउडे तर यसमा त JCB लेखेको छ JBC यो चाहिँ JBC हो बाख्रा के भएर मरेको खायो होला हौ मात्ने चिज होइन मात्ने चिज खायो होला त्यही त
चाहिँ हामी त्यहाँ माथिबाट होइन कति बेला पुग्ने भन्ने आशले तल पुग्न लागेको छौँ। हेरौँ कस्तो हुन्छ है। गाइस अघि हामीले माथिबाट हेरेको हो। अब हामी यहाँ तल आइपुग्यौँ। अब छिटोभन्दा छिटो त्यहाँ पुग्नु छ। कहिले पुग्ने हो? बेहुलीको गाडी हो कि क्या हो? भास भुस लडिन्छ र फेरि माइलाई। जेबिसी के गर्दैछ हौ अगाडि? जेबिसीको काम बाटो खन्ने हो। बाटो खन्दै होला नि त होइन। निर्माण भएकै छ। निर्माण भएकै छ। ठोक्किनै खोज्छ त भने यसको बकेटमा लुवामबाट ठोक्यो भने त गाह्रो पो पार्यो त। यहाँनिर कति धेरै यसो हाउडे रहेछ। यहाँ छ एउटा हाउडे, उतल पनि छ अर्को हाउडे। माथितिरको हाउडेहरू बसिरहेको थियो, यहाँको हाउडे काम गर्दो रहेछ। यहाँको हाउडे अलिक नयाँ हाउडे रहेछ। हाउडेहरू त बब्बाल छ त हौ। दाउराहरू सोर्दै त्यो ऊ पऱ्यो भने पुरा उयो नै रहेछ नि। अवश्य सो गाइस पुग्नुपर्ने ठाउँ पर देखिराखेको उत्सव नै भइरहेको जस्तो छ। गेटहरू पनि बनाइरहेको रहेछ भने गाइस बब्बाल बनाइरहेको रहेछ। धुलो त धुलो। यहाँनिर चाहिँ एम्बुलेन्सको टायर फुस्क्यो भनेको जस्तो चक्का फुस्केको चक्का पम्चर भएको होला। राजा हो राजा बजाइदिन्छु बाजा भन्दै आउँदैछ त हौ। यो 220हरूको चाहिँ यही प्रब्लम हुन्छ क्या। डिस्क तातिएपछि लाग्दैन। अब अफरोड छ होइन, ब्रेक नहानी पनि नहुने। धुवा धुलो त यही हालत त खेर गयो नि हौ। अहिले त्यत्रो लामो चिप्लिँदा पनि आमै त्यसै त फुट ब्रेक नलागेको बेलामा यहाँ गाडीहरू मच्चिँदै आउँछ त अनि उयो माथि पुग्नुपर्ने ठाउँ चाहिँ होइन। पुरानो डिजाइनको पिङ पनि यहाँ देखियो है। हामी अहिले भन्ज्याङमा पुग्यौँ। हामी आज यहीँसम्मको भ्लग बनाउँछु म यहाँ पुगेकोसम्म होइन। अनि त्यहाँदेखि नेक्स्ट भ्लगको लागि चाहिँ भोलि त्यतिकै रात पनि परिसक्यो है। अब आज रात पनि परिसक्यो है। सो सबै पूजाबाट फर्किनु हुँदैछ कि अब भोलि पनि छ। हामी भोलि गरम लाग्यो होइन। सो हामी पुगिसक्यौँ है गाइस। अब पुग्यौँ। अब चाहिँ हामी सायद
पुगेको हो। यो तलको भ्यू चाहिँ हाम्रो त्यो ठाउँ हो है। अनि त्यही हो, सो यहाँ हामी पूजा गर्न आएको हो होइन। हामी चाहिँ मन्दिर पुगेर पनि 1300 लाग्यो। अब हामी के जान्नु, हामी त हाम्रो तिप्पासँग आएको, तिप्पाले जे भन्नुहुन्छ त्यही गर्नु पऱ्यो नि होइन र। हाम्रो बस्ने ठाउँ चाहिँ यतातिर होला सायद होइन। हामी चाहिँ हिँडै मात्रै छौँ, गन्तव्य कहाँ हो त्यो थाहा छैन होइन। यहीँतिर कता होला सायद, पार गर्नु खोजिराखेको जस्तो देख्छु। कहाँ जानुपर्ने हो ल? हामी चाहिँ यसम्म गयौँ होइन, आज यति नै हो। आँट भयो है, हालत पनि तनाव भएको छ होइन। अब के गर्नु, यस्तै छ। अब जानुपर्छ, अब त्यही हो। दिपा आजको दिन कस्तो भयो नि? हजुर साह्रै रमाइलो, अनि कस्तो भयो अफरोड कुद्दाखेरि? अनि गल्नु भएन? त्यस्तो गले जस्तो नभएन, अलिअलि हात चाहिँ दुख्दैछ। हात चाहिँ दुख्दैछ? तिमीलाई चाहिँ कस्तो भयो? म पनि पत्रकार हेरेँ। मलाई त म त फाक भइहालेँ नि। गाई चाहिँ हामी यहाँ चिया खाँदैछौँ। अभिषेक महिला के हेर्दै बसिया छौ बाबा? आजको फोटो एउटा राम्रो आएन। फोटो पनि खिच्यौँ र हामीले। अलिअलि खिचेको पनि के हो सो गाइस त्यसरी नै हामी लड्दै पढ्दै आजको दिन चाहिँ यहाँ आइपुग्यौँ होइन। अनि सो त्यही हो, अब हामी आज यहाँ आएर बसेका छौँ। त्यसै गरी आजलाई ब्लग यति नै भन्न चाहन्छु। सो मलाई सपोर्ट गर्नु होला, कृपया च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नु होला र छेउमा रहेको बेल आइकन थिच्न पनि नभुल्नु होला है गाइज। नेक्स्ट ब्लग लिएर आउनेछु, त्यति बेरको लागि बाई बाई।